सत्तारूढ दलभित्र सत्ता, दल सत्ता भागभण्डाका बारेमा निरन्तर छलफल भइरहेका बेला एमालेको भूमिकाका बारेमा चासो सुरु भएको छ अहिलेको गठबन्धनलाई सरकार चलाउने जनादेश रहेको भन्दै एमाले प्रतिपक्षमा बस्ने सार्वजनिक रूपमा नेताहरूले बताएको भए पनि गठबन्धनभित्र दरार ल्याउन एमाले प्रयास गरिरहेको छ चुनावी परिणाम सार्वजनिक भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई गरेको टेलिफोन सम्वादपछि नेताहरूका बीचमा अनौपचारिक छलफल भइरहेको समेत देखिन्छ झन्डै पानी बाराबारको अवस्थामा रहेका माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा पछिल्लो समय देखिएको सौहार्दतालाई समेत कतिपयले नयाँ समीकरण बनाउने कसरतका रूपमा अर्थ लगाउने गरेका छन् गठबन्धनभित्र माओवादी केन्द्रले भावी सरकारको नेतृत्वमा दावी गरेको भए पनि सहमति जुटिसकेको छैन माओवादीभित्रै वामपन्थी पार्टीहरूका बिचमा सहकार्य गर्नुपर्ने एजेन्डा प्रवेश भइरहेका बेला काङ्ग्रेससँगको समीकरण तोड्ने शर्तमा सहकार्य गर्न रहेको एमाले बताएका छन् यदि प्रचण्डले माओवादी केन्द्रले अहिलेसम्म हामीले जे गर्यौँ त्यो एउटा च्याप्टर भयो त्यो क्लोज भयो अब हाम्रो तर्फबाट पनि गल्तीहरू भए अब नयाँ ढङ्गले अगाडि बढाउँ राष्ट्रिय राजनीतिलाई वामपन्थी मुभमेन्टलाई नयाँ ढङ्गले अगाडि बढाउँ भन्नुभयो भने चाहिँ हामी छलफलका लागि तयार नै छौँ यता माओवादी केन्द्रभित्र समेत सत्तारूढ गठबन्धनभित्र माओवादीले खोजेको जस्तो स्पेस नपाए एमालेसँग समेत मिलेर सरकार निर्माण गर्न सक्ने अवस्था निर्माण हुने विश्लेषण सुरु भएको छ माओवादी नेताहरूका अनुसार सरकार निर्माणका क्रममा पहिलो प्राथमिकता गठबन्धनलाई दिने भए पनि एमालेसँग समेत सहकार्य गर्न सकिने बाटो खुला रहेको छ पहिले नेपाली काङ्ग्रेस र गठबन्धन दलभित्र यो छलफल हुन्छ यदि भएन यसलाई निषेध गर्न खोजियो फेरि पनि नेपाली काङ्ग्रेसले दम्म प्रकट गर्यो सानो ठुलोको कुरा गर्यो भने हामी पनि छत्तिस सिट भएकाले तेइस सिट भएको शेरबहादुर देवाल प्रधानमन्त्री बनाएको इतिहास त हामीसँगै छ नि त भन्दा अहिले सानो ठुलो कुन शक्ति कति भन्ने चाहिँ भन्दा पनि स्पष्ट बहुमत घसेको पनि छैन हामीले यसलाई चाहिँ बहुमत पुर्याउन सक्छौँ नेपाली काङ्ग्रेसले समर्थन गरोस् यदि त्यो होइन भने छलफलका अन्य विकल्पहरू पनि खोला राख्नुपर्छ भन्ने खालको कुरा पार्टीभित्र पनि अलिकति चलेको छ तर अहिले पहिला चरणमा चाहिँ नै यसको समस्याको समाधान भन्ने हो सत्ता गठबन्धनभित्र नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्वमा दावी गरिरहेको छ अहिलेको अवस्थामा सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडानबाट माओवादी पछि हटिसकेको छैन बरु एमालेसँग मिलेर भए पनि सरकार चलाउने आन्तरिक रणनीतिमा माओवादी केन्द्र रहेको देखिएको छ यता नेपाली काङ्ग्रेसले भने काङ्ग्रेसकै नेतृत्वमा सरकार निर्माण गर्ने र त्यसका लागि गठबन्धन र अन्य दलका बिचमा समेत छलफल गर्ने औपचारिक निर्णय गरिसकेको छ राष्ट्रपतिले सरकार निर्माणका लागि दिएको समय घर्किनै लाग्दा गठबन्धनभित्र छलफलले भने तीव्रता पाएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा काठमाडौँ